पूरे पहिरो मुनि गाउँ परेको छ यो लमजुङ जिल्लाको पल्लो टारीमा रहेको तरापु गाउँमा यो धरा बनेको छ हामी यहाँ आएका छौ दे डल्ले बाबाले त भन नरुनु भाइ नि नरुनु ल साच्चै रोइरहेका छन् यहाँका बस्तीहरू 2077 साहुनाको महिना पहिरो आयो घर खेत लाग्यो बस्ने बासै छैन यति सानो बच्चा जोगाउनु भएछ तपाईँलाई धेरै धन्यवाद राति उठेर धनबारी धनबारी बागे बाबु बगेर हवसरी उडेर जान्छ उडेर जान्छ पापी काले कालान्छ कालान्छ खुदीको तरपु धोका दिने बाढेर पहिरोलाई म कति सरपु दशपरिन श्रावण 14 गते हामी लमजुङको बेसी शर्मा आएका छौँ र लमजुङका प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद शर्मा त्यसै गरी प्रहरीनायक परीक्षक गङ्गाबहादुर थापा र राष्ट्रिय लोक तथा दोहोरीकृत प्रतिष्ठान लमजुङका अध्यक्ष सञ्चारकर्मी अनुज अधिकारी लगायतले हामीलाई निकै सम्मानका साथ यो ठाउँमा हामीलाई राखेर अब हामी लमजुङमा अहिले गएको जुन पहिरो छ त्यसबाट क्षतविक्षत भएको त्यो ठाउँलाई हेर्नको लागि र सहयोग हस्तान्तरणको लागि स्टुडियो साहब सहितको टोली हामी त्यता जाँदैछौँ नमस्कार नमस्कार हाम्रो दिदी बहिनीहरूले धेरै त होइन हामी इन्द्रनी कार्यक्रम हेर्दै गर्छौँ सधैँ बेसरी मन पर्छ क्या बेसरी मन पर्छ एकदम धेरै धेरै धन्यवाद छ जहाँ इन्द्रनी पुग्छ त्यहाँ यसै गरी सहयोग गर्ने सहयोगदाताहरू हुनुहुन्छ फुलमाया गुरुङ 520 सरसात लमजुङ कन्यामाया गुरुङ 500 दीर्घकाशी गुरुङ 500 हाईकाली गुरुङ 500 रञ्जना लामा 500 प्रतिमा गुरुङ 500 रामकुमारी गुरुङ 500 रूपकली गुरुङ 2100 मनिका गुरुङ 500 कविता गुरुङ 500 मुना गुरुङ 500 कृष्णमाया गुरुङ 500 रोजिना फेन्टी 500 टोटल 8000 रुपियाँ दिनुभएको छ उहाँलाई धेरै धन्यवाद सबैले साथ दिनुहुन्छ एकलाई पर्दा अर्कोलाई साथ दिने त्यही हाम्रो संस्कार धेरै नसके पनि अलिअलि मसङ्गी तिङ ढगैका सञ्चारकर्मी पूर्णबहादुर गुरुङ मृगौला फेल भएको रहेछ उहाँलाई मृगौला प्रत्यारोपण गरे पनि यहाँ सबै जुटेर उहाँलाई औषधि खाने पैसाको अभाव रहेछ त्यसकारण हामी जहाँ पुग्दछौँ अशक्त अप्ठ्यारोमा परेकालाई सधैँ साथ दिँदै हिँड्छौँ यतिखेर इन्द्रनीको तर्फबाट रु 10000 तपाईँलाई ठिक हुँदैछ नि बाबु म एकदम ठिक छ अहिले चाहिँ जो जोले हाम्रो पूर्णबहादुर गुरुङलाई सहयोग गरेर आज पुनर्जीवन दिनुभएको छ तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद जो जसले सहयोग गर्नुभयो सबैजनालाई थ्याङ्क यू सो मच मर्स्याङदी गाउँपालिका वार्ड नम्बर 3 तराफुकको पल्लो टारीमा हामी जाँदैछौँ आउनुहोस् तपाईँ हाम्रै साथमा दर्शकवृन्द बेसी सहर कटेपछि मनाङ जाने बाटोको यो पङ्खोला हो यो पङ्खोला अस्ति भर्खरै मात्र बाढीले बगाएर यहाँ निकै अप्ठ्यारो भएको छ कहिले बन्छ सर यो डुम्रेदेखि बेसी सहर हुँदै चामे जाने जुन सडक निर्माणको काम छ त्यो काम सम्पन्न हुँदा सँगसँगै त्यो पुल बन्छ अहिले तत्काल हामीले चाहिँ पानी घटेपछि ग्याबिनहरू बनाएर अनि यसलाई अस्थायी रूपमा सञ्चालनमा ल्याउँछौँ दर्शकवृन्द मनाङ जाने एउटा मात्रै यो बाटो यो खरखरेको पहिरो वर्षे नै भत्किएर यहाँ यस्तै खालको दुःख दिँदो रहेछ र यो वर्ष पनि यसले सदा चाहिँ दुःख दिइरहेको छ हेर्नु त सिडे साहब यो बाटोलाई दीर्घकालीन हामीले कसरी यो समस्या समाधान गर्न सक्छौँ यो भूगोलको हिसाबले अलिक अप्ठ्यारो ठाउँ रहेछ यो चाहिँ होइन त्यसले गर्दा तत्काल बर्खा त हामी यसरी नै नागरिकहरू आउने जाने क्रममा हामीले चाहिँ गाडी रोकेर होइन जुन पहिरो आएको बेलामा हामी खोल्ने र अनि नियमित रूपमा सवारी आवाजावत गर्ने गरेका छौँ दीर्घकालीन रूपमा यसको चाहिँ कि चाहिँ यसलाई अलिकति चाहिँ ड्रेनहरू बनाएर होइन माथिबाट चाहिँ वालहरू लगाएर रिटेनिङ वालहरू लगाएर अलिकति यसलाई चाहिँ रोकथाम गर्ने तरिकाले जानुपर्ने हुन्छ होइन भने यसको विकल्पमा कि पारिपट्टिबाट चाहिँ पुल हालेर अर्को वैकल्पिक बाटोको व्यवस्थापन गर्नुपर्ने जस्तो पनि देखिन्छ
एउटा सामरिक महत्व बोकेको मनाङ जानी एकमात्र बाटो एकदम हो त्यसलाई राज्यले दीर्घकालीन रूपबाट असाध्यै गुणस्तरको र भरपर्दो बनाउनु पर्छ भन्ने स्थानीय सरकार अथवा जिल्ला प्रशासनले एकदम यसको स्थानीय प्रशासन तर्फबाट हामीले जुन चाहिँ अब डुम्रे बेसिसर हुँदै मनाङ चको चामे जाने जुन यो बाटो छ सडक मार्ग छ त्यो बन्ने क्रममा चाहिँ यसको पनि अलिकति व्यवस्थित तरिकाले बनाउँछौँ भन्ने मलाई लागेका छौँ त्यही अनुसार हामीले माथि पनि कुरा गरेका छौँ र भोलिको चाहिँ त्यसको डिजाइन गर्दाखेरि त्यो अनुसार हुन्छ दर्शक हामी पल्लो टारीतर्फ जाँदैछौँ र त्यहाँ पहिरोले एउटा गाउँ सिङ्गो लगेको छ हिँडेर कहाँबाट खोदीबाट कति टाढा छ खोदी यहाँबाट लगभग पाउने घन्टा लाग्छ सन्चै हुनुहुन्छ ठिकै छु सर चिन्नु भयो चिने नि जमानाइमा नमस्कार नमस्कार है नमस्कार नमस्कार भाइ ओहो सन्चै दिदी ल अब मूल पलाउने बेला भयो झन् दसवरी हेर्नुहोस् त यति जटिल बाटो छ एकदम खत्रै छ माथिबाट यो खरखरेको पहिरो यी खरखर खरखर खर गइराख्या हुन्छ यहीँ भित्रै मूल फुटेको मूल फुट्छ साउन 15-16 झन् ठुलो हुन्छ क्या यो पानी हो र हजुर अझै फुट्यो होइन यो मूल हेर्नुहोस् तपाईँको अब यो 15-16 चाहिँ झन् ठुलो हुन्छ यो एकदमै खतरा जोखिम पनि छ दाइ होइन अब यो प्रत्येक वर्ष यत्तिकै नामै खरखरी झरिराख्छ बर्खाको समयमा चाहिँ यसले एकदमै दुःख दिने गरिरहेको छ बाटोको इन्जिनियर साहब तपाईँ हो हजुर तपाईँलाई के लाग्छ वर्षे नि यस्तो भइरहेको छ कहिलेबाट इन्जिनियर हो तपाईँ यो बाटोमा म आएको त फागुनमा मात्रै हो अनि फेरि लकडाउन भयो बिचमा अनि अब बर्खा सुरु भइहाल्यो बर्खामा चाहिँ एकदम समस्या भौगोलिक रूपमा एकदम कमजोर रहेछ यहाँको भूगोल चाहिँ हजुर अनि ठाउँ ठाउँमा पहिरोले एकदमै समस्या दिइरहेछ तपाईँले पढेअनुसार यसमा फिड बनाउन सकिन्छ कि वैकल्पिक खोज्नु पर्ला जस्तो लाग्छ होइन बजेटको राम्रो व्यवस्थापन भयो यो त सकिन्छ अब अहिले चाहिँ एउटा रनिङ ठेक्का छ नयाँ ठेक्का निकालेर अनि यसको लागि चाहिँ विशेष हामीले केही अब बजेट यही ठाउँको लागि छुट्याएर चाहिँ गर्न सकिन्छ वैकल्पिक भनेको कसरी यसलाई कसरी गर्न सकिन्छ यसले चाहिँ माथि हामीले अब क्यास ड्रेन भन्ने हुन्छ टोवालहरू लाएर माथि जालीहरू लाएर माथिदेखि नै व्यवस्थापन गर्नुपर्छ यही मात्र होइन कि यहाँ त तल लाउनै पर्छ रेडिङ वाल अझ माथि पनि स्टेप स्टेप गरेर हामीले त्यो वालहरू लाएर अनि क्यास ड्रेन भन्छौँ क्यास ड्रेनहरू बनाएर गरे हेर्नु भएको छ कि नै माथि चाहिँ छैन माथि पनि एउटा बस्ती छ भने इन्जिनियर साहब त जानु पऱ्यो नि त त्यहाँनिर कस्तो रहेछ के रहेछ यहाँ आइसकेपछि तलदेखि माथिसम्म हेरेर पो पहिला काम सुरु गर्नुपर्छ त होइन र पहिरो भनेको विपद हो अब आइलाग्छ त्यसलाई चाहिँ अब बिस्तारै हामीले समाधान गर्दै जाने कुरो हो यो बाटो खनिएको 25 वर्ष आइसक्यो हरेक वर्ष 12 महिना यो बाटोलाई चाहिँ मर्मत गराइ गरिरहनुपर्छ तर यसको विकल्प यहाँ पारिपट्टि छ यहाँ यो 73 सालको बजेटबाट छुट्टिया छ यो बेलोदिसनबाट पारिपट्टि जानलाई बाटो खुला छ तर यो पुल किन थापिएन अब प्राविधिकहरू भन्नुहुन्छ यहाँ माथि चाहिँ अब सधैँ यसलाई खनिराख्ने यसैलाई चाहिँ देखाइरहने यसैबाट पैसा खाइरहने करोडौँ यहाँ पस्ने भइरहेछ माथि गाउँ असुरक्षित छ फेरि गाउँले पटक यो बाटो खन्दा नि अवरोध गराएकै हो गत वर्ष 2 वर्ष अगाडि यो सिनो हाइडबार कम्पनी पनि यो बाटोलाई विस्तार गर्नलाई मागेको थियो तर यहाँ आन्तरिक कुरा नमिलेपछि त्यो पनि रोकियो होइन त्यो रोकिने कारण के हो भन्दाखेरि यो दुनु गाई बनाउने यो सबैको यो ठाउँ रहेछ यो त्यही देखिया छ हामी पब्लिकले हेर्दाखेरि हरेक वर्ष हरेक सिजनमा मान्छे यसरी नै अलपत्र पर्नुपर्छ तर यसको विकल्पलाई चाहिँ तुरन्त पारीको बाटो नखोल्ने हो भने अझै पनि यो बिग्राल अवस्था हो यो बाटो नयाँ बाटो बन्ने सम्भावना छैन दुई तिनवटा विकल्प हुनुसक्छ एउटा त यसैलाई अलिकति खर्च बढी लाग्न सक्छ होइन यसैको चाहिँ अघि हाम्रो इन्जिनियर साहबले भने जस्तै यसकै चाहिँ टेक्निकल रूपमा चाहिँ यो कसरी फिट गराउन सकिन्छ यो माथिको बस्तीलाई पनि जोखिममा नपार्ने बस्ती पनि बचाउने यही बाटोलाई चाहिँ अलिकति राम्रो तरिकाले बनाउनको लागि यहाँ चाहिँ अब रिटेनिङ वाल लाग्ने र त्यसपछि माथि चाहिँ यो अलिकति यो बग्न नदिने खालको चाहिँ व्यवस्थापन गर्न सकिन्छ त्यसलाई अलिकति केही कस्ट चाहिँ बढी लाग्न सक्छ एउटा बाटो अर्को चाहिँ विकल्प रूपमा पारीबाट लाने भन्ने खालको एउटा 73 सालमा त्यो भएको रहेछ त्यो विकल्प हुनसक्छ त्यसको लागि पनि त्यसको त्यो गर्दाखेरि 2 पुलको आवश्यकता पर्न सक्छ भोलि फेरि होइन त्यो पनि अलिक बढी खर्चिलो हुनसक्छ राज्यलाई भन्ने हो त्यसले गर्दा राज्यले यो सम्बन्ध यहाँका चाहिँ माननीय जीवहरू हुनुहुन्छ गण्डकी प्रदेशको मुख्यमन्त्री यही क्षेत्रकै हुनुहुन्छ त्यसले गर्दा उहाँहरूसँग पनि समन्वय गरेर सङ्घीय सरकारले चाहिँ गर्ने कुराहरूमा हामी एकदम विपद व्यवस्थापन समिति र जिल्ला प्रशासनको तर्फबाट हामी सबैले चाहिँ छलफल गरेर सामूहिक रूपमा चाहिँ यसलाई चाहिँ भएका विकल्पमध्ये कुन उपयुक्त विकल्प हुन्छ त्यो अनुसार चाहिँ यसलाई दीर्घकालीन रूपमा समाधान गर्ने गरी लाग्छौँ काठमाडौँको पशुपति नाच चाहिँ कहिले पनि कसैले पनि धोइदिनु पर्दैन सबैले तपाईँले धोइदियो हुन्छ
यो सारा संसार दुखी गरिबले मैले त त्यति भने सारा संसार हेर्छु यो इन्द्रेणी हेरेको एक दिन पनि हाल छैन मेरो ल हजुर घर कुन हो मेरो घर है माथि बर्ता तपाईँ नाम के हो मेरो गङ्गाबहादुर बोहरा ए गङ्गाबहादुर बोहरा हजुर गाई भैँसी कति छन् भैँसी एउटा छ बाह्र दुई तिनवटा छन् एकजना छ भने एउटा कोठा पाँचजना त कम छ भने दुईवटा कोठा यो चाहिँ एउटै साइजको कोठा हो कि हाम्रो अब भन्ने हाम्रो अब एक्काइस चाहिँ तत्काल बनाउनु पऱ्यो त्यसलाई सारिहाल्नु पऱ्यो अब एक्काइसवटा बाहेको चाहिँ अब कतिसम्म सेटल भइरहेको छ भएकोलाई परेन बिस्तारै बिस्तारै ए एक्काइसवटा घर कुनै पनि बस्नु हुने हालत पनि छैन एक्काइस त पुरै खोलेर पनि छैन अरू चाहिँ अब जोखिममा भयो भनेर उनीहरूलाई हामी त्यहाँबाट अहिले हटाइरहेको छौँ त्यहाँबाट जस्तो यो सामुदायिक भवन भयो केही परिवार यहाँ छ तल अर्को ठुलो सामुदायिक भवन त्यहाँ छन् होइन माथि छन् कति चाहिँ घरमा छ कि घरमा कोठाहरू एक्स्ट्रा हुन्छ नि त एउटा कोठा त्यहाँ त्यहाँ एट्याच गरेर राखेको छौँ उहाँहरू सबै हामी त्यसरी दर्शक भएन यतिखेर हामी लमजुङ जिल्ला मर्स्याङदी गाउँपालिका वार्ड नम्बर 3 पल्लो टारी तरापु गाउँमा छौँ यो तरापु माथिबाट आएको पहिरोको कारण ध्वस्त छ यहाँका 21 घर छेद विच्छेद भएका छन् र आज यो तरापु गाउँको यो विपत्तिमा लमजुङ जिल्लाका प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद शर्मा त्यसै गरी प्रहरी नायब उपरीक्षक गङ्गाबहादुर थापा सहितको टोली उताबाट आयो भने मर्स्याङदी गाउँपालिकाका अध्यक्ष अस्तिदेखि नै यहाँ बसेर जनतालाई व्यवस्थापन गरिराख्नु भएको छ यहाँको अति जोखिममा रहेको र पूर्ण रूपमा छेद विच्छेद क्षति भएको यो बस्तीका जनतालाई लिएर गाउँ गाउँमा सेल्टर दिएर बसालिराख्नु भएको छ आज कार्यक्रम इन्द्रेणी तपाईँ संसारभरिका भगवान् रूपी आत्माले दिएको यो हौसला उत्साहका साथमा हामी आज बिहान 3 बजे लमजुङ बेसी सहरमा आइपुग्यौँ मनिता देवी गुरुङको अध्यक्षतामा रहेको तमु समाज युके परिवारबाट हामी यहाँ आएका छौँ र यहाँ सबै परिवारलाई हामी तमु समाज युके परिवार र इन्द्रेणीका तर्फबाट गएर 21 परिवारलाई हामी 50,000 दरले राहत पनि दिने र यहाँको अवस्था कस्तो छ तपाईँ संसारभरिका दर्शकलाई यो लमजुङमा परेको विपत्ति यहाँको सिङ्गो गाउँ यसरी छेद विच्छेद भएको छ पुरै पहिरो मुनि गाउँ परेको छ र तपाईँहरूलाई देखाउनको लागि हामी आएका छौँ यो विपत्ति हो बर्खामा प्रत्येक वर्ष नेपाली समाजमा विपत्ति परेका छन् अहिले सबैभन्दा ठुलो विपत्ति सिन्धुपाल्चोक म्याग्दी जाजरकोट लगायत देशका अनगिन्ती ठाउँ परेको छ भने यो लमजुङ जिल्लाको यो पल्लो टारीमा रहेको तरापु गाउँमा यो धरा बनेको छ हामी यहाँ आएका छौँ सम्पूर्ण सहयोगी महानुभावहरूमा इन्द्रेणी कार्यक्रम मार्फत तमु परिवार न्युयोर्क तर्फबाट हार्दिक नमस्कार सर्वप्रथम त हाम्रो अनुरोधलाई सदैव सहस्र स्वीकार गरी हामीले पठाएको सहयोग रकम आफ्नै खर्चमा हामीले पुर्याइदिनुहोस् भनेको ठाउँमा जस्ताको तस्तै पुर्याइदिनु हुने सम्पूर्ण नेपालीको मनमुटुमा बस्न सफल दुखी गरिबहरूको मसिह अनि चर्चित कार्यक्रम इन्द्रेणी एबिसी टिभीबाट प्रसारण हुने इन्द्रेणी कार्यक्रम परिकल्पनाकार कुशल व्यवस्थापक श्री कृष्ण कणेलज्यू लगायत सिङ्गो परिवार र सहयोगी महानुभावहरूको तर्फबाट तमु परिवार न्युयोर्कको तर्फबाट सबैलाई हृदयदेखि नै सलाम साथै हाम्रो कार्यमा पूर्ण रूपमा साथ र सहयोग गरिदिनु हुने लमजुङका प्रमुख जिल्ला अधिकारीज्यू प्रहरी नायब उपरीक्षकज्यू त्यसै गरी मर्स्याङदी गाउँपालिकाका अध्यक्ष अर्जुन गुरुङज्यू र सम्पूर्ण यहाँ उपस्थित महानुभाव र कलाकार पत्रकार सबै सबै गाउँले महानुभावहरूलाई तमु परिवार न्युयोर्कको तर्फबाट सादर नमस्कार साथै पहिरो पीडित परिवारजनमा न्यानो साथ र माया अर्पण गर्न चाहन्छौँ हामीले यहाँहरूलाई धेरै केही गर्न सकेनौँ तर देश दुखेको बेला एउटा जिम्मेवार नागरिकको हैसियतले सकेको सहयोग गरौँ भन्ने यो हाम्रो सानो प्रयास मात्र हो यस अब यस इन्द्रेणी कार्यक्रमको कारणले देश तथा विदेशमा यहाँहरूलाई सहयोग मिलोस् भन्ने हाम्रो कामना छ थुप्रै लमजुङवासी हामी नजिक हुनुहुन्छ हामी उहाँहरूलाई पनि हातमालो गर्न अनुरोध गर्नेछौँ र हामी आशावादी पनि छौँ कि यहाँहरूले धेरैभन्दा धेरै सहयोगी हातहरू भेट्नुहुनेछ र यहाँहरू पुनः पहिलाकै अवस्थामा फर्कनुहुनेछ हामी यहाँहरूको सुखमय जीवनको कामना गर्दछौँ धन्यवाद मनिता देवी गुरुङ अध्यक्ष तमु परिवार युके उहाँले यो लेखेर पठाउनु भएको छ उहाँलाई जोरदार ताली दिउँ र भन्नुपर्दा तमु परिवार युकेले हामीलाई आज मात्र होइन यो स्थायी रूपमा सहयोग गरेको छ तराईको 12 वर्षाको हावाहुडीमा 6 लाख दिएर हामी गएका थियौँ
त्यस्तै विभिन्न ठाउँमा जहाँ जहाँ विपद हुन्छ तमु समाजका जेबी गोर्खालीजी लगायत सबै मैन्ता दिदीहरूसँग मेरो प्रत्यक्ष कुरा भइरहेको छ। सल्लाहकार डम्बरजङ गुरुङ निवर्तमान अध्यक्ष, चित्र कोने गुरुङ अर्जुन घले निवर्तमान कार्य समिति सदस्य, त्यसै गरी कार्य समिति सदस्य मनिता देवी गुरुङ अध्यक्ष, सुजन गुरुङ उपाध्यक्ष, जेबी गुरुङ सचिव, देवीजङ गुरुङ सहसचिव, टिकाराज गुरुङ कोषाध्यक्ष, निरोज घले सहकोषाध्यक्ष, बिन प्रसाद घले सदस्य, प्रवीण गुरुङ सदस्य, अमर गुरुङ सदस्य, चिनु घले सदस्य, इन्द्र कुमारी गुरुङ सदस्य, किरण गुरुङ सदस्य, अनिल गुरुङ सदस्य, खगेन्द्र गुरुङ सदस्य, छविता गुरुङ सदस्य, सम्झना गुरुङ सदस्य, विशाल गुरुङ सदस्य, उहाँहरू सबैलाई एक्चुअली जोरदार ताली दिएर सम्मान गरौँ। यसपटक यो पहिरो ग्रस्त 21 घरको लागि 800,000 पठाउनु भएको छ भने उहाँहरूले सधैँ इन्द्रेणीको लागि व्यवस्थापन गर्नुपर्छ यस्तो दुःख विपदमा भनेर इन्द्रेणी कोषलाई 1,00,000 पठाइदिनु भएको छ भने 30,000 रुपियाँ माया गुरुङ दिदी कहाँ पुग्छ भने ठ्याक्क थाहा पाउनु हो। त्यस कारण 30,000 उहाँलाई दिने भनेर छुट्याएको छ। गाउँपालिकाका अध्यक्ष अर्जुन गुरुङजी, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। तपाईँ के भन्नुहुन्छ, इन्द्रेणी यही ठाउँमा आएको छ जहाँ पहिरोले छेत विच्छेद छ? गाउँपालिकाको तर्फबाट इन्द्रेणी परिवार र न्युवक तम्बु परिवार जसले हामीलाई ठुलो धनराशि सहयोग गर्दै हुनुहुन्छ, म सबैलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। साउन 7 गतेबाट सुरु भएको यो पहिरो झन्डै 3-4 दिनसम्म निरन्तर बगिरह्यो। पहिलो दिन अलिक कम थियो, त्यसले गर्दाखेरि केही घरहरू क्षति पुऱ्यायो त्यसले, र त्यसले हामी सबै सतर्क हुने अवसर पनि मिल्यो। सबै सुरक्षा निकाय अनि हामी सबै जनप्रतिनिधि साथीहरू यहाँ आएर यहाँका स्थानीय बासिन्दाहरू आएर उहाँहरूलाई यहाँबाट अन्यथा व्यवस्थापन गर्ने काम हामीले गऱ्यौँ, र यहाँ चाहिँ त्यो खालको अप्रिय मानवीय क्षति हुन पाएन। त्यो एउटा सुखद पक्ष छ, तर एकदमै धेरै क्षति पुऱ्याएको छ। विशेष गरी दलित बस्ती 21 घर पूर्ण रूपमा नष्ट भएको छ, अरू थुप्रै घरहरू एकदमै उच्च जोखिममा छ। त्यसले गर्दाखेरि अब यसको विकल्प चाहिँ अन्यथा पुनर्स्थापनभन्दा अरू कुनै विकल्प छैन। हामी अहिले तत्काल चाहिँ 2 तरिकाबाट यसको व्यवस्थापन लागिरहेका छौँ। एकदमै निडी खाद्यान्नको व्यवस्थापन गरेर उनीहरूलाई अस्थायी रूपमा चाहिँ व्यवस्थापन गर्ने काम हामीले सकिसक्यौँ। अहिले कोही पनि उहाँहरू त्रिपालमुनि छैनन्, सबै घरमै बसिरहनु भएको छ, र उहाँहरूलाई हामी कसैलाई 4 आउनसक्छ, केही बस्ती आउनसक्छ, र कतिलाई अर्को पुनर्स्थापना नहुन्जेलसम्मको लागि 2 झन्डै 1.5-2 वर्षसम्मको लागि व्यवस्थापन गर्नु हामीले अस्थायी टावर निर्माण गर्दैछौँ। त्यसपछि हामी उहाँहरूलाई पुनर्स्थापनमा लानेछौँ, र अर्को चाहिँ तत्कालै उहाँहरूलाई हुने जति पनि आवश्यकताहरू छ त्यसको निम्ति चाहिँ यहाँ विभिन्न खालको समितिहरू बनाएर यसको व्यवस्थापन हामी लागेका छौँ। थुप्रै समितिहरू क्रियाशील छ। कहाँ हुनुहुन्थ्यो तपाईँ त्यतिखेर? 70 साल साउन 5 राति 9:30 होला मलाई फोन आयो, र तत्काल मैले प्रहरीलाई बोलाएर वडा सदस्य बबिता मजाकोटी यहाँ हुनुहुन्छ, हामी मेरो घरमा जम्मा भयौँ, पानी दनकिरहेको छ, हामी यता आउन सकिएन, त्यस कारण यहाँ फोन गऱ्यौँ र सबै सुरक्षित ठाउँमा जानुहोस् भनेर योभन्दा पल्लो ठाउँमा गएर चाहिँ सुरक्षामा उहाँहरू बस्नुभयो। र भोलिपल्ट हामी 5:30 नै गाउँपालिका अध्यक्ष अर्जुन गुरुङज्यू म लगायत सम्पूर्ण शिक्षक के अरे यहाँका सामाजिक अभियन्ताहरू आएर अनि हामी यहाँ बस्यौँ र अनि हामीले हेऱ्यौँ र तत्काल मार्चमा सार्नुपर्छ भनेर त्यो दिन पहिरो चलेन। र भोलिपल्ट के अरे 7 बिहान 9:30 त्यो माथिबाट ठुलो पहिरो आएर सबै घरलाई हामीले देख्दा देख्दै 19 समाप्त पाऱ्यो भने त्यसको भोलिपल्ट 2 समाप्त पाऱ्यो। यहाँ जम्मा 84 घरको वासस्थान थियो, 21 त पुरिए, 84 घर परिवार नै उच्च जोखिम छ, माथि चिरिरहेको छ, हामी सम्पूर्ण गएर हेऱ्यौँ र अनि बस्नुको लागि यो चाहिँ योग्य ठाउँ छैन। 4 बाख्रा 3 भैँसी 1 गोरु 1 गाई यहाँ मरे भने पल्लो टारीमा पर्न गएको यो पीरलाई तपाईँहरू सबैले सघाइदिनु होला। मात्र 21 घर त छेतपिछेत भएर बस्न नसक्ने हो, अरू पनि यहाँ 80-82 घर कुनै पनि बस्न सक्ने अवस्थामा छैनन्। त्यस कारण सबै घरको समग्र रूपमा यहाँ व्यवस्थापन स्थानान्तरण गर्न जरुरी देखिन्छ। सिडो साहब तपाईँ के भन्नुहुन्छ? एकदम दुःखद घटना, तर दुःखद घटना हुँदाहुँदै पनि एकदम स्थानीय स्तरमा अपूर्व सतर्कता अपनायो, सावधानी अपनायो, त्यसको कारणले गर्दा ठुलो मानवीय क्षति हुनबाट जोगियो। यहाँ चाहिँ त्यस्तो खालको अवस्था छ, त्यसले गर्दा अहिले जुन जोखिम भएको छ 21 घर चाहिँ पूर्ण नष्ट भएको छ, र अरू घरहरू 80-82 घरहरू पनि एकदम विस्थापित हुनुभएको छ। यी विस्थापित घरहरूलाई यहाँहरूले माथिबाट के सोचिराख्नु भएको? बाढी पहिरो मनसुनको कारणले गर्दा जोखिममा परेका घरहरूलाई बस्ती स्थानान्तरण गर्नुपर्छ भनेर सरकारले अस्ति क्याबिनेटबाट निर्णय पनि भएको छ, र त्यस्तो घरहरूलाई चाहिँ हामीले सबै यो जिल्लाभित्रको चाहिँ सबै ठाउँहरूमा भएको क्षतिलाई हेरेर जिल्ला विपद व्यवस्थापन समितिबाट हामीले चाहिँ सिफारिस गरेर माथि पठाउँछौँ। त्यसपछि गृह मन्त्रालयको सिफारिसमा सहरी विकास मन्त्रालय मार्फत पुनर्निर्माण, जस्तो भूकम्प पश्चात पुनर्निर्माणको काम भइरहेको छ, त्यस्तै गरी यो जोखिममा भएका बस्तीहरूलाई र क्षति भएको बस्तीलाई स्थानान्तरण गर्ने प्रक्रियामा स्थानीय तहसँगको समन्वय र सिफारिसमा चाहिँ बस्ती स्थानान्तरण गर्ने योजना ल्याएको छ। पारी बन्थोकबाट गुमान सिंह भण्डारीले आफ्नो मोबाइल क्यामेराबाट खिचेको दृश्य संसारभरि भाइरल भएको हेर्नुहोस् त। यही दृश्य हो यो गाउँलाई त्यो पापी पहिरोले कसरी ढ्याक्कै छोप्यो। घरमा थियो होला नि भित्र, गाउँ पुरै लग्यो यार,
यहाँलाई स्वागत छ. धन्यवाद. तपाईँले कतिखेर कभरेज गर्नुभयो? मैले अघिल्लो दिनमा राति पहिरो गयो. हजुर. पहिरो जाँदाखेरि यहाँ अतिमान सरले फोन गरे. एकदम पहिरो आइरहेछ, कता हो, गडाङगुडुङ भएको छ, तपाईँहरू सतर्क हुनुहोस् भनेर मैले फोनबाट जानकारी गराएँ. अनि त्यसपछि मैले वडा अध्यक्षज्यूलाई फोन गरेँ र भोलिपल्ट बिहान हेर्दाखेरि मैले बाइनी कुलर लगाएर यसो हेर्दाखेरि त गाउँ त बडो जोखिममा छ, के गर्ने, त्यो ठुलो ढुङ्गा आयो भने पुरै गाउँ नै ध्वस्त हुन्छ भनेर मेरो आँखा मेरो घरतिर गएन कि खालि यही गाउँ र यही माथि भिर पहिरोमा मात्र गयो. र त्यतिखेर मैले हेर्दा हेर्दै अचानक आयो ल सक्यो भनेर मैले तुरुन्त लाइभ गरेँ. लाइभ यस्तो सायद मैले अहिले जिन्दगीमा म यस्तो खिचेको पनि थिइनँ, देखेको पनि थिइनँ, तर म आफै अचम्मै लाग्यो लाग्यो. त्यसपछि सबैलाई जानकारी भयो र त्यो बेला बेला मैले इन्फर्मेसन त्यहाँबाट ल है तयारी हालतमा बस्नु चाहिँ आउँदैछ भनेर जोस. यहाँ चाहिँ मानवीय क्षति भएन, विभिन्न अब यतिर घरहरू गए, चौपायहरू गए, दोपायहरू गए, कति घरहरू नष्ट भए. त्यस कारणले मैले चाहिँ मेरो घरबाट लाइभ गरेको हुँ. ठुलो ढुङ्गा एक्कासी आउँदाखेरि चाहिँ बम ब्लास्ट भयो जस्तो भएर त्यसमा त्यो ढुङ्गाहरू सब फुटेर चाहिँ त्यो धुवाँको मुसुलो जस्तो निस्क्यो. निस्केर आएर यहाँ तल गहिरोमा बस्यो. बस्दा बस्दा माथि केही समयपछि आयो. आउँदा आउँदा पछि त पहिरो आएको आइभयो. ठ्याक्कै यसले चाहिँ विपरीत मोड लियो. पहिला एउटा गाउँ पुऱ्यो, अर्कोचोटि पुर्दा पुर्दै पुर्दा पुर्दै ठ्याक्क पछि अर्कोचोटि चाहिँ यतापट्टि गाउँतिर आयो. आउँदाखेरि यहाँको गाउँहरू पनि ध्वस्त भयो. आज हामी सबैभन्दा बढी क्षति भएका हाम्रा गाउँपालिकाका अध्यक्ष वार्ड अध्यक्षज्यूहरूले सिफारिस गरेका, यहाँका स्थानीय व्यक्तित्वहरूले सिफारिस गरेका, प्रशासनले सिफारिस गरेका व्यक्तिलाई हामी जनै 50,000 दरले दिनेछौँ र सिडिओ साहबबाट त्यो पैसा हस्तान्तरण गर्नुहुनेछ. नमस्कार बहिनी, हजुरको नाम के हो? अनिता. अनिता के गोटने. घर कहाँनिर थियो? कतिजना परिवार हुनुहुन्छ? तिनजना. बुढाहरूले चारजना हुनुहुन्छ. तपाईँहरू अघिल्लो दिन थाहा पाएर जानुभयो बाहिर, होइन? देख्नुभएको थियो कि पहिरो गएको राति? त्यहाँ यता पानी आउँथ्यो, त्यो पानी माथि रोकिएछ पहिरो, अनि बाहिर पिसा फेर्न आउँथ्यो, त्यो पानी किन आएन भनेर हेर्दाखेरि नि भागेको हामी. माथि पहिरो आएर रोकिएछ रोकिएछ होइन, अनि त्यहाँ पछाडि गयो. तपाईँ केही बच्यो कि बच्चेन? केही बच्चेन भने केही निकाल्नै पाएन. केही पनि छैन, निकाल्नै पाइएन. खेतबारी कतै छ कि छैन? खेतहरू पनि छैन खास. प्रकृति जति कसै केही लाग्दैन तपाईँहरूलाई मात्र होइन, संसारभरि यस्ता धेरै घटना भएको छन् होइन. 50,000 दिनुहुन्छ उहाँलाई, साँच्चै भाव विरल बनाएको छ. आँखै अगाडि सबै सर्वस्व, आफ्नो जिन्दगीको कमाइ सबै चिज गुमो. गाई भैँस त केही भएन नि. तपाईँ नाम के हो बहिनी? सनिता मजाकोटी. घर कहाँनिर थियो तपाईँको? घरै त्यो माथि. माथि थियो, छ कि छैन अहिले? छैन. कतिजना परिवार हो तपाईँ? तिनजना हो. अनि अन्त खेतबारी कतै थियो कि नै? खेत छैन, बारी त्यहीँ थियो, बारी नि पुरिहाल्यो. पुरिहाल्यो, केही पनि छैन अब तपाईँको जिन्दगीमा? केही छैन. आफ्नो कपडा पनि लान सक्नु भएन? सबभन्दा सिरानाम मेरै घर हो, मेरै घर पहिला लैहाल्यो, के लाने. देख्नुभएको थियो तपाईँले? म अहिले उता पारिपट्टि थिएँ, पारिपट्टि प्रत्यक्ष देखेँ. अब कस्तो लाग्छ जिन्दगीमा त्यो सम्झिँदा? नरहनु बहिनी, बहिनी नरुनु. अहिले कहाँ बस्नु भएको छ? अहिले उता छब्बिसमा. छब्बिसमा हेर्नुहोस् त, सबै लागि पर्नु भएको छ. अध्यक्षज्यूहरू कति दिन भयो सुत्नु भएको छैन, यहाँ तपाईँहरूकै लागि लागिराख्नु भएको छ होइन. अनि गाई भैँसी केही भयो? त्यो त अघिल्लो दिन फुगाएको थिएँ. ए, अघिल्लो दिन फुगाउनु भयो. इन्द्रेणी हेर्नुहुन्थ्यो? हेर्नुहुन्थ्यो. ल, पिर नगर्नुहोस् है त. भोलि पर्सि तपाईँहरूको सबै व्यवस्था हुन्छ, धेरैले सहयोग गर्नुहुन्छ. तपाईँहरूका यहाँका जतिका घर पनि हुन्छन् अर्को ठाउँमा व्यवस्थापन हुन्छ है त. ल, नरुनु नरुनु बहिनी. बहिनी नमस्कार. नमस्कार. तपाईँ नाम के हो? फुलमाया मजाकोटी. घर कहाँनिर थियो? घरमा सिरानमा. सिरानमा थियो? हजुर. अनि कतिजना परिवार हुनुहुन्थ्यो? तिनजना. को को? छोरो, म, बुढो. अनि थाहा पाउनु भयो त्यस्तो? सबै थाहा भइसक्यो. देख्दा देख्दै हो? देख्दा देख्दै. कस्तो भएको थियो त्यो बेला भनिदिनु? देख्दै अब त डर के थाहा. हजुर. ढल्ने बाबालाई थाहा भएन. नरुनु नरुनु बहिनी, नरुनु ल. नरुनु नरुनु नरुनु. हेर्नुहोस् सबै जिल्लाका सबै आउनु भएको छ. तपाईँ केही पिर नमान्नुहोस्, सबै तपाईँहरूको व्यवस्था, तपाईँहरूको पिर होइन नि, सबैको पिर हो नि त होइन र. त्यस कारण सबै तपाईँहरू जोगियो बाँचियो त्यही ठुलो कुरो हो. सिडिओ साहबले हो 50,000 दिनुहुन्छ.
बहिनी नमस्कार नाम के हो सुखमाया मजाकोटी ए दिपेन्द्र मजाकोटी को श्रीमती कति जना परिवार हुनुहुन्छ चार जना कहाँ नेर थियो घर यही माथि थियो त्यसको नाम निशानै छैन कहाँ थियो भनेर हैन हेर्नुस् त हाम्रो इन्द्रेणीको भाइ खगेन्द्रको पनि बाढी आयो 71 सालमा छोरा छोरी बाबुआमा सबै लयो घरबार यस्तै भयो सहनै परेको छ हैन र त्यसकारण तपाईले पिर्न गर्नुस् तपाईं नाम के हो भनी अमृता मजाकोटे घर कहाँ नेर थियो माथि त्यो डाँडामा थियो त्यही डाँडा थियो अहिले छैन को को हुनुहुन्छ घरमा म र बाबु मात्रै ए अनि तपाईं श्रीमान खै कुन देशमा हुनुहुन्छ कुवेत कुवेतमा हुनुहुन्छ के यति सानो बच्चा जोगाउनु भएको छ तपाईलाई धेरै धन्यवाद देख्नु भएको थियो पहिरो गएको देखिन राति गएको थाहा पाएन अनि राति उठेर धानबारी भाग्यो बाबु बगेर धानबारी भाग्नु भयो हैन हेर्नुस् त दर्शकवृन्द यति सानो बाबु लिएर त्यो अँध्यारो चिच्चाट काल रात्रिमा बच्चा बोकेर उहाँले जोगाउनु भयो त्यसका लागि भगवान्लाई पनि हामी धन्यवाद दिन्छौँ यो परिवारलाई जोगाइदियो 50,000 छ माथि बस्नु ल है के भन्नुहुन्छ तपाईँलाई धेरै धेरै धन्यवाद तम्मो परिवार युके समाजलाई धेरै धेरै धन्यवाद छ र अरू सम्पूर्ण इन्द्रेणी मार्फत पैसा पठाउने महानुभावलाई धेरै धन्यवाद छ हजुर नमस्कार नाम के हो कुलबहादुर मजाकोटी कुलबहादुर मजाकोटी मलाई चिन्नु भयो हजुर मैले चिन्छु नि हो हजुर कतिजना परिवार हुनुहुन्छ तपाईँ हामी तिनजना कहाँनिर थियो घर बाबु यहीँनिर थियो होइन अहिले नाम निशान पनि छैन अनि के भन्नुहुन्छ आज इन्द्रेणी यहीँ तपाईँको अगाडि आएको छ सम्पूर्ण जिल्लाका सम्पूर्ण सबै सरहरू आउनुभएको छ के भन्नुहुन्छ धन्यवाद दिन चाहन्छु र यहाँले नै अब सम्पूर्ण बाढी पीडितहरूलाई अब पालिरहनु भएको छ है साँच्चै रोइरहेका छन् यहाँका बस्तीहरू आँसुहरू बलिन्धरा रुजेका छन् अझै साउन लाग्दैछ अझै यहाँ कति ठुला विपत्ति उर्यो भने त्यो पनि भन्न सकिँदैन तपाईँलाई त्यहाँ 50,000 छ तपाईँ अपाङ्ग हुनुहुँदो रहेछ 5,000 मैले फेरि थप्दिएँ होला कुरो बुझ्नु भएन तपाईँ नरुनुहोस् ल बहिनी समात्नु 2077 साहुनाको महिना पहिरो आयो घर खेत लग्यो बस्ने बासै छैन मङ्गलबार 10:15 राति पहिरो आयो 21 दुरी तरा पुगाउँ बाढीले बगायो 21 दुरी तरा पुगाउँ बाढीले बगायो पल्लो टारे तरा पुगाउँ भयो सबै नष्ट 300 बाढी पीडित भयौँ अलपत्र कता जाने कता बस्ने के खाने के लाउने जागे नि दुखी कर्म दुखी मात्रै पाउने जागे नि दुखी कर्म दुखी मात्रै पाउने भाइ तपाईँ नाम के हो रञ्जित गतामी कतिमा पढ्नुहुन्छ 6 कहाँ थियो तपाईँ घर माथि कतिजना हुनुहुन्थ्यो परिवारमा 4 रञ्जना गोतामीको छोरा रञ्जित गोतामीलाई रु 50,000 दिएका छौँ बुवामा कहाँ जानुभएको छ घर पर टहरा बनाउँदै हो बुवालाई लडिदिनु है हराउला नि नाम के हो दिदी असरी अछामी कतिजना हुनुहुन्छ दिदी मेरो 2 छोरा बुढो बुढी 4 अहिले नातिनी 5 कहाँ थियो तपाईँ घर उही पहिरोमा सबै परिवार घरै हुनुहुन्थ्यो कि को को छोरो अहिले विदेश छ दुबई कान्छो छोरो पहिल्यैदेखि मामाहरू बसिरहेको मामा रहेछ अहिले घरमा 4 लगाउने काम नसके 4 ए लुगा सुगा झिक्न पाइएन भन्ने हो पाउनुहोस् लुगाको लागि पिरेन गर्नुहोस् तपाईँलाई लुगा जति पनि हामी पठाइदिन्छ है ल
नर्नुस् ल दस पनि भक्का नि हेरेर हुनुहुन्छ आमाहरु आएर हेर्नुहुन्छ आफ्नो घर सारा पहिरो नै पहिरोले पुरिएको छ बगर बनेको छ अनि आँसु किन नआउन हेर्नुस् त कति जिन्दगी भरि गरेको कमाई जिन्दगी भरिको पसिना एकै छिन राति आएको पापी पहिरोले दोस्त दोस्त बनाइदियो देवबहादुर सार्की घर कहाँ निर थियो दाजु उसको सिरनमा थियो उ यो ठुलो भाउ उत्पर्सिनना चार घर एकै ठाउँ थिए चार घर एकै ठाउँ थिए ककसका छोरीको माइल छोराको कान्छोराको मेरो सबै सबै तपाईँ देख्था देख्थे लग्यो लो होइन म त उतै छ तपाईँ पहिरोमा पनि परेको हो ओहो अलिकति फेल पार गर्नु नि ओहो नमस्कार भाइ तपाईँ नाम के हो सन्त बहादुर अछामी मलाई चिन्नुभयो चिन्छु मजाले चिन्छु म विदेशमा हुँदाखेरि हेरिरहन्थेँ मदि यति दुःख पाएर यहाँसम्म आउनुभएको छ यही सहयोगको लागि आउनुभएको छ म हजुरहरूलाई म हेर्दै देखिकन धन्यवाद गर्छु 14 साल मैले साउदीमा बसेर काम गरेँ त्यो काम गरेर 14 सालभित्र जति पनि कमाएको थिएँ जति पनि जमाएको थिएँ त्यहीँ एउटा घर बनाएको थिएँ त्यो गाउँकै नमुना थियो कि गाउँले सबैसित सोध्नुहोस् एउटा नमुना घरै थियो फुल खेल्दै थियो फुल्न नपाउँदै ढलिहाल्यो के गर्ने आत्मदुःख छ नि सायद मेरो कम्पनीको साथीहरूले साउदीमा हेरिरहनु भयो होला महरूलाई म हेर्दादेखि नै म सम्मान गर्छु मलाई चिन्नुहुन्छ सायद कम्पनीको साथीहरू मैले देखिरहनु भयो होला म सन्त बहादुर हेर्नुहोस् मलाई राम्रोसित चिन्नुहुन्छ मैले कतिलाई काम पनि लगाएँ कतिलाई काम पनि लगाउने काम पनि गरेँ कतिलाई काम पनि सिकाएँ हेल्पर लेबरदेखि फर्मेनसम्मको काम पनि गरेँ हजुर सबैले चिन्नुहुन्छ यदि चिन्नुहुन्छ मलाई म साथी हुँ भनेर नाताले थियो आपद विपद परेर रहेछ साथीलाई भनेर त्यो सम्झिनुहुन्छ भने 2-4 पैसा सहयोग गर्दाखेरि हजुरलाई केही फरक पनि पर्दैन आँखै अगाडि घर बगाएर लिएर जाँदाखेरि चाहिँ पीडा चाहिँ धेरै हुँदो रहेछ कालीगोतामा घर कहाँनिर थियो घर यही माथि थियो अब सबै लयो लयो है लयो अनि को को हुनुहुन्छ घरमा मेरो छोरा एउटा विदेश छ म एउटै हो अनि श्रीमान हुनुहुन्न श्रीमान विदेशमै हो कहाँ खै पर्चुकुलतिरहन्छ त्यति ऊ छैन कि फोन सेन हुन्छ कि नै कहिले कहिले हुन्थ्यो आज भोलि हुँदैन हुँदैन यत्रो पहिरो आइसकेपछि फोन गर्नु भएन खोइ अब गर्नु भएन मैले के गर्नु त नि छोडेको हो छोडेँ भन्नाले छोडेँ होइन अब त्यस्तै त्यस्तै कान्छीपुडी ल्याउनु भयो जे जे कान्छीपुडी ल्याए पनि अर्की सातवटी ल्याए पनि घर भनेको घरै हो तपाईँले एकचोटि फोन हान्नु होला घर त पापी पहिरो लयो तपाईँको मन त केहीले ल छैन होला नि कम्तीमा पनि उहाँको श्रीमानले एकचोटि फोन गरेर उहाँलाई सहानुभूति दिनु होला यो भने म विनम्र अनुरोध गर्छु ₹50,000 छ दिदी हस् हस् ल तपाईँ नाम के हो सन्त अछामी घर कहाँनिर थियो त्यहीँ थियो तपाईँहरू कतिजना परिवार छ 6 जनाको सबैलाई केही भएन नि केही भएन गाई भैँसी बाख्रा केही पनि भएन तपाईँहरू सबै जानु भएन ल नमस्कार आमाई नाम के हो रत्नीमाया अछामी रत्न सन्त बहादुर अछामीको श्रीमान कहाँनिर थियो घर तपाईँको यही डाँडै हो ऊ यही डाँडा थियो हजुर मान्छे उभिदिनु उतापट्टि कस्तो भएको थियो त्यो दिन सात बोल्दै गएको थियो नि अहिले सम्झिन नि सक्नुहुन्न त्यो यतै ठान्छ घर नि थाहा छैन हजुर घर यतै ठान्छ भने थाहा छैन हात कान्छ डरले केही भन्नु नि सक्दिनँ हात कान्छ डरले भन्न सकिन्न है बहिनी नमस्कार नमस्कार नाम के हो चिजा गोतामी घर कहाँनिर थियो घर यतै हो यहीँ हो है को को हुनुहुन्छ घरमा अहिले छोराछोरी म मात्र हो श्रीमान खै बाहिर कहाँ कुवेत कुवेतमा नाम के हो उत्सव गोतामी पहिला अलिअलि पानी परेको परे गर्दाखेरि गाउँको साथीहरू हामीहरूको घरभन्दा तिम्रो घर अलि सुरक्षित छ भनेर मेरो एकजना बहिनी साथी मेरो घरमा सुत्न आउनुभयो है अनि निन्द्रा लागेन पहिरो आउँछ कि के हार्छ भन्दै त्यत्तिकै बसिरहे पनि 9 बजे समथिङ 10 बजेतिर ठुलो ढुङ्गा पल्टेको आवाज मात्रै आयो आँखाले देखिनँ राति थियो है लाइनिङ गएको थियो त्यतिखेर ठुलो ढुङ्गा पल्टिने साथ अनि हामी भाग्यौँ त्यो साथी म हठा सुत्न आउने साथी नि भाग्यो मेरो घर सुरक्षित छ भनेर आएको झन् थाहै नपुगिकन त्यस्तो मेरो घरमाथि पहिरो आइदियो जम्मै सहबै बनाइदिएछ केही झिक्नै पाइएन सर्वनाशै भयो भएभरको पैसा त्यही घरलाई पुग्यो अरू बाँकी बचत केही छैन सबै पैसा घर हाल्न लाग्नुभयो घर पनि लग्यो दुखेको घाउलाई मलमपट्टि लगाइदिनु भयो यस्तै सहयोगी हात फेरि पनि देश परदेशबाट सुन्नुभएका नेपाली दाजुभाइहरूले फेरि यस्तै सहयोगी हात बढाइदिनुहुनु इन्द्रेणी समाजलाई धन्यवाद भन्न चाहन्छु नाम के हो नाम सन्तोष गोतामी घर कहाँ थियो घर यता माथि म एउटा कृषक पनि हो हजुर र पोल्ट्री फार्म पनि थियो मेरो पोल्ट्री फार्म थियो हजुर उसमा 150 चल्ला थिए प्लस गिरराज 15 थिए चल्ला भन्नाले 30 दिनसम्मका ठुला कुखुरा थिए त्यो पनि सफा भयो अनि यता एउटा बुङ्गुर पालेको थिएँ त्यो पनि सफा भयो र धनझन 60,000 रुपियाँ थियो प्लस 150 तोलाको सुन थियो
नमस्कार नमस्कार नाम के हो परशुराम गौतम घर कहाँ थियो घर यही हो तपाईँ केही जोगिएन केही जोगिएन यिनीहरूलाई बचाउनु होस् नाति बचाए थिएँ त्यति हो अरू केही तपाईँलाई धेरै धन्यवाद नाति पनि बचाउनु तपाईँ देख्दा देख्दै पहिरो गएको देख्दै देख्दै नि त्यो अहिलेदेखि जिस्के हजुर माथि हामी भुलियो है त्यो अलिअलि डुबेको होला उता पछि गयो अहिले त सामान पनि अलि निकालेको छ अब हामी त्यो लाइक पर्नु गयो माथि अनि त्यस पछाडि अब त्यो दिन बेलुका स्कुलमा खाना बनाउने भन्यो त्यो स्कुलमा खाना साना खाएर आएर घरमा आएर सुत्यो अनि त्यस पछाडि बिहानको 9:30 हो त्यो घटना भएको छ ₹50,000 छ तपाईँ नाम के हो आमा जुनकिरी मचकोटी जुनकिरी मचकोटी शमशेरबहादुरको श्रीमती हो कुन हो तपाईँ घर कहाँ थियो घर यही हो सुनिल मचकोटी घर नि यही हो शमशेरबहादुर घर पनि यही हो अनि माया मचकोटी घर यहाँ हो माइल छोराको सब लग्यो सब लग्यो के पनि छैन केही नि छैन होइन आमा भक्कानिनु भएको छ एउटा छोरो कान्छो छोरा दृष्टिबिहीन छ अरू पनि मेरो बुढा सबै मभन्दा पनि धेरै बुढो हुनुहुन्छ हजुर अरूले पनि गर्ने कसैले छैन भएको घर लगिहाल्यो लगिहाल्यो कति पीडा छ ल हेर्नुहोस् त कति पीडा गएर मगाउनु पऱ्यो ल 50,000 छ आमा हजुरको नाम के हो आमा गङ्गा गङ्गा मचकोटी एक्लै हुनुहुन्छ श्रीमान हुनुहुन्न म एक्लै को को थिए छोराछोरी छैन बिहा नभए ए जिन्दगीमा बिहा नै नभए घर कहाँ थियो त यही हो ए तपाईँको यही हो हामी बसिराखेको अँ यही हो दुःख त दुःख गर्दै ऊ त्यहाँ पुगेको थियौँ मलाई त डर लाग्यो दर्शक नि हेर्नुहोस् त उहाँको घर यही हो हामी यसरी गढिएको छ र आज आफ्नै घरमा यसरी आँसु सहित यसरी सहयोग बुझ्नुपर्ने भयो कति दुःखको कुरा छ जिन्दगीभरि कमाएको कोही पनि नभएको एकल महिला उहाँको साह्रै समस्या रहेछ ₹50,000 छ है नाम के हो बहिनी सबिना सबिना के गोतान घर कहाँनिर हो त्यही माथि हो त्यहीँ थियो बुवामा खै बुवा विदेश हुनुभयो मम्मी चाहिँ त्यो भाइ सानो छ अनि मामा घर जानुभयो कहाँ हो मामा बडेगाउँ बडेगाउँ जानुभएको छ तपाईँ केही सम्पत्ति बच्छ कि नै त्यही एउटा भैँसी थियो त्यो चाहिँ कसरी उत्रेछ दर्शकबहिनी सुशीला गोतामे र सन्दीप अछामी दुईजनाको परिवार यहाँ आउनुभएको रहेछ त्यो परिवारको लागि यो वार्ड नम्बर 3 अध्यक्ष प्रेमबहादुर बस्नेतज्यूलाई नै हामी दिन्छौँ कहाँ जानुभएको छ उहाँहरू उहाँहरू अहिले चाहिँ आफ्नो आफ्नो माल सामान थन्क्याउन जानुभयो होला होइन ल 50-50 100,000 छ तपाईँले लहर दिनुहोस् है त अध्यक्षज्यू उहाँले लहर दिनुहोस् है नयाँ गाउँको हाम्रो यो मेत्तर्नी सुनारको पनि यो बाढी पहिरोले उहाँको घर पनि चिराचिरा भएर बस्ती झन्डै 4-5 रोपानी जमिन पनि काम नलाग्ने क्षति भएको छ घर पनि क्षति भइरहेको छ उहाँहरूलाई पनि त्यो टोल समाजले एउटा आमा समूहको भवनमा लगेर अहिले चाहिँ आश्रय दिने काम भइरहेको छ हजुरको शुभ नाम मेरो नारायण बहादुर थापा मर्स्याङ गाउँपालिका वडा नम्बर 9 वडा अध्यक्ष हजुर दिदी के भएको भन्नुहोस् त जम्मै पहिरो गएर लगेको केही नै छैन माथिबाट तपाईँको गाउँपालिकाको प्रमुखले सिफारिस गर्नुभयो अध्यक्षले ल्याउँ धन्यवाद यस्तो हुनुपर्छ जनप्रतिनिधि कहाँ कसलाई पिर परेको छ कहाँ गएर घेर्ने कसरी गर्ने जुटाउने व्यवस्थापन गर्ने धन्यवाद है अध्यक्षज्यू हेर्नुहोस् त यहाँ 24 घन्टा खट्नु भएको छ जति हजुरले सहयोग गर्नुभयो र जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ देश विदेश जहाँ पनि हुनुहुन्छ एकदम यो जति पनि पीडित हुनुहुन्छ यो दाजुभाइ दिदीबहिनी र हाम्रो यहाँहरूलाई चाहिँ अझै यो इन्द्रेणी मार्फत उहाँले इन्द्रेणी हेरेर चाहिँ उहाँले अझै सहयोग गरिदिनु होला भन्न चाहन्छु र सहयोग गरिदिनुहुन्छ भन्ने विश्वास पनि छ म सपना देखास्तो भयो आज त विपना बेसरमा देख्छ त हजुरले म त हो सपनाबाट बिम्जी अस्ति भएँ म त आज यो शिर उज्यालो भयो मैले सुने अनुसार 27 वर्ष पछाडि देशमा यो बाढी पहिरो आएको भन्ने सुन्नमा आयो यो हाम्रै पालामा भोग्न लेख्यो तर मेरो आफ्नै जिल्लाको हुनु त म हाम्रो नेपालभरिमा जहाँ पनि हामी पुकाउँला भोलि पनि जानु छ तर आफ्नो जिल्लामा आउँदाखेरिमा यो दलित बस्ती यस्तो अवस्था देख्दाखेरिमा अब के भने त यहाँ कुनै यो शब्द खोजेर खोजिने शब्द पनि पाइनँ मैले जुन ठाउँमा कृष्ण कणेलको यो इन्डियन टिम पुगेको छ त्यहाँ मानव रूपी भावना मानवतले भरिएको भावनाहरू देख्छु त्यस कारणले यो जति पनि सहयोग गर्नुभएको छ यो अतुलनीय छ बहिनी नमस्कार नमस्ते हजुरको शुभ नाम मेरो कल्पना मिजार अनि घर कहाँ हो मेरो घर
त्यही पारि फाट रूपले फाट भन्ने ठाउँमा त्यही पारि रूपले फाट हजुर हजुर देखेको फाट के हजुर मेरो श्रीमान जन्मिएको थलो भएको हुनाले यो होइन जन्म थलो भएको हुनाले मेरो श्रीमानले नै हिँबाट दुःखी पीडितहरूलाई यति सहयोग गर इन्द्रेणीलाई धेरै दिन नसके पनि थोरै भने नि सहयोग गर भनेर पठाउनु भएको थियो अनि त्यही भएर म आज हजुरहरू आएको बेलामा चाहिँ हाम्रो यहाँ अब दुःखी पीडितलाई चाहिँ 45,000 सहयोग गर्न चाहन्छ है हजुर अनि हाम्रो इन्द्रेणी टोललाई चाहिँ 5,000 सहयोग गर्न थोरै भने नि हजुर होइन मन नदुखाउनु अब जति मेरो मनले म मेरो एउटा व्यक्तिको गतले हजुरहरूलाई सहयोग गर्न चाहन्छु रु 45,000 यहाँ वार्डाध्यक्षज्यूलाई दिनुभएको छ धेरै धेरै धन्यवाद है बहिनी जहाँ दुःख पीडा परेको छ त्यहाँ इन्द्रेणीले मलम लगाउन पुग्नु भएको छ तपाईँको दिन रातको खटाइ रात नभनिकन दिन नभनिकन बिहान नभनिकन भोको पेट नभनिकन तपाईँको जुन टिम यसरी खटिराख्नु भएको छ तपाईँको कामप्रति एकदम सल्युट गर्न चाहन्छु र सदैव सकेसम्म मैले पनि तपाईँलाई सकेसम्म साथ दिने चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र यहाँको पहिरो प्रभावित क्षेत्रलाई चाहिँ अब नआत्तिकन बस्न पनि अनुरोध गर्छु यहाँको गाउँपालिका यहाँको स्थानीय निकाय त्यसै गरी हाम्रो प्रमुख जिल्ला अधिकारी विपद व्यवस्थापन समिति लगायत सबैजनाले सपोर्ट गर्नुहुनेछ तपाईँहरू नआत्तिनु होला भन्न चाहन्छु यो 20,500 चाहिँ म इन्द्रेली क्लबलाई दिन्छु हजुर अनि 10,000 रुपियाँ अस्ति पनि दिएको छु मैले हाम्रो अब यो पीडितहरूलाई अनि यहाँ कोषलाई दिन्छु 10,500 5,000 रुपियाँ हाम्रो राजुभाइले एकदम दुःखको गाइदिनुहुन्छ कि चिन्ता यस्तो मन बुझ्छ क्या किन भन्दा यो बुढाले छोडेको महिलाहरूलाई चाहिँ त्यो गीत सुन्दाखेरि चित्त बुझ्दो रहेछ उहाँलाई यसो दिन्छु भन्नुभयो 20,500 कसलाई हो यो इन्द्रेणी टिमलाई इन्द्रेणीको व्यवस्थापनको लागि हो जोरदार ताली बेसरी धनी भएर नि होइन सर होइन मलाई गाउँपालिकाबाट यो महिला सदस्यकोलाई यसो भत्ताहरू खान यसो चियापानी गर्न दिनुभएको थियो सँगै लिएर राखेको पैसा थियो मैले आज झिकेर ल्याएर ल हेर्नुहोस् त इन्द्रेणी यसरी जनप्रतिनिधिदेखि जन जनले माया गर्ने हुँदा इन्द्रेणी निरन्तर 12 वर्ष भइसक्यो मलाई लाग्छ मेरो 85 वर्षीय उमेरमा पनि मैले बस्ती बस्तीमा इन्द्रेणी लिएर जान पाऊँ म त्यति भन्दछु यही हजुर गाउँ गाउँमा जनताको सत्ता जनतालाई दिनुपर्छ खाजा खाने भत्ता हेर्नुहोस् त जोरदार ताली एकदम धेरै धेरै धन्यवाद छ विपदको बेलामा इन्द्रेणी ग्रुपले तम्बु समाज युके न्युयोर्कबाट होइन पठाएको चाहिँ रकमका अलावा आफ्नो पनि कोषबाट थप रकम प्रदान गर्न यहाँसम्म आइपुग्नु भयो यो बर्खाको बेलामा र हामीलाई समेत यहाँ ल्याएर चाहिँ वितरण गर्ने गरी जुन चाहिँ यहाँहरू आउनुभयो यसको लागि म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँका सहयोगी हातहरू अझै पनि बढ्दै जाउँ र यहाँहरूले चाहिँ एकदम चाहिँ आँट भागेको कुराहरू पुरा हुँदै जाओस् र यस्ता विपदमा परेका अप्ठ्यारोमा अवस्थामा परेका नागरिकहरूलाई सहयोग गर्ने भावना अझै जाग्दै जाओस् भन्ने म आभार व्यक्त गर्छु दुःख विपद परेका व्यक्तिहरूको लागि चाहिँ कुनै भिर पाख उकाली ओह्राले केही भन्नु त्यहाँ पुग्नुहुन्छ सहयोग दिनुभएको छ र सम्पूर्ण इन्द्रेणी परिवारलाई म धन्यवाद दिन्छु दिन दुखीहरूलाई धेरै सहयोग गर्नुभएको छ यसको लागि धन्यवाद चप्पल लाउने कि समाउने चप्पल हेला गर्छ भनेर कति वर्षको हुनुभयो 85 जम्मै 85 वर्षको 85 86 घर कहाँ छ घर जोखिममै छ तपाईँ बिरामी छ त्यो तेर्सो पर्खल मन्दिर ए बिरामी हो तपाईँ म बिमारी छ के बिरामी हो हाइड्रोसिल बढिया छ अरे होइन ढाड दुख्ने निकै बिरामी हुनुहुँदो रहेछ बुढी हुनुहुन्छ कि हुनुहुन्न बुढी बुहारी भए पल्टेर छ उपचार गर्नु होला है यी 10,000 छ उहाँलाई हेर्नुहोस् त हाइड्रोसिल हेर्नुहोस् त यति गाह्रो छ ल हेर्नुहोस् त अवस्था ल हेर्नुहोस् अस्पताल जानु भएन 10 चोटि गए काम बनेन अझै उहाँलाई के को बिराम छ भन्नुहोस् त उहाँको हाइड्रोसिल छ थाहा त पाउनु हाइड्रोसिल छ अनि किन उपचार मन लगाएको अनि उपचार गर्न लिएर गएर चाउँदै अस्पताल लिएर जाँदाखेरि उहाँ नमार्ने भाइ आउनु ए बा भाग्न हुन्छ भाइ होइन अध्यक्षले ढाँट्नु भयो कि तपाईँले ढाँट्नु भयो त्यहाँ लगेर उपचार गर्न जाँदाखेरि ल तपाईँ मान्छे त भाएर हिँडे भने चाहिँ भन्नु समात्नु पऱ्यो नि त म सधैँ समातेर भन्न सकिनँ एउटा पाले लान पऱ्यो ठ्याक्कै समात्नु यस्ता बुढा त फुत्किन्छ भने तन्देरी फुत्किन्न नि त अनि अब अवश्य फुत्किन्छ सर होइन तर उहाँले चाहिँ मान्नु भएन म के मर्ने बेलामा गर्न सक्दिनँ भने छोरो लिएर आउनु पर्यो साथी लिएर आउनु पर्यो त मात्र किन आएको भन्छ नि उहाँ छोरालाई जाम भने मान्दैन म बुढो मेरो छोरो यही अध्यक्ष हो भन्नु होला अब है लाउनुहोस्
परिवारको बिल्ली बाढ त बनायो यहाँको सम्पूर्ण चीजको अस्तित्व सोहा सोहा पारिदिएको छ यहाँको बस्ती बगरमा परिणत भएको छ कार्यक्रम इन्द्रेणी यहाँहरूको यो साथमा विभिन्न ठाउँबाट हेर्दै छ दर्शकवृन्द लमजुङ जिल्ला मर्स्याङदी गाउँपालिका वार्ड नम्बर 3 पल्लोठारी तरापु यो हो तरापुलाई यसरी छिया छिया बनाएर ध्वस्त पारिदियो एक्काइसवटा घर त ध्वस्त यस्तै माटोमुनि विलीन भएर गए पहिरोमुनि र अरू घर पनि वरिपरिका बस्न लायक पटक्कै छैनन् जोखिममा छ कति सुन्दर स्वर्ग जस्तो बस्ती यो दलित बस्ती छिया छिया भएको छ गरिब दुखी र निमुखा सर्वहारा र विपन्न वर्गले श्रम गरेर पसिना बगाएर बनाएको यो बस्ती सोहा सोहा बनाइदियो यो बाढी र पहिरो यो पापी पहिरोले कार्यक्रम इन्द्रेणी सेयर गर्नुहोला दीपक घिमिरे जीवन टन्डन कृष्ण बजगाई पावल राई पूर्ण कणेल सहित म कार्यक्रम सञ्चालक कृष्ण कणेल यतिखेर यो पहिरोमा छौँ र राजु परियार लगायतको टिम पनि आएको छ र हेर्नुहोस् त यसरी माथिबाट आएको पहिरो कसो भाग्यवश यहाँका प्रत्येक नागरिक जोगिन सफल भए त्यही नै हामीलाई भाग्य ठानेका छौँ संसारभरिका दर्शकले सेयर गरेर यो तरापुमा भएको यो पीडालाई शोकलाई शक्तिमा बदलिदिनको लागि पीडामा मलम लगाइदिनको लागि तपाईँहरू सबैले खाई नखाई कमाएको पैसा यदि हुन्छ भने एक दुई रुपियाँ पनि इन्द्रेणी मार्फत पठाइदिनु होला यदि भएन भने यो कार्यक्रम सेयर गरिदिनु होला तपाईँले पैसै दिए जस्तो ठहरिनेछ यहाँ गाउँपालिकाले सिफारिस गरेअनुसार 22 घरलाई हामीले 50,000 दरले र अरू कोही व्यक्तिलाई केही सहयोग गरेर हामी फर्क्यौँ तमु समाज न्युयोर्कलाई पनि धेरै धन्यवाद दिन्छु मनिता देवी गुरुङ दिदी लगायत उहाँको सिङ्गो टिमलाई म हृदयदेखि सम्मान गर्छु भने इन्द्रेणीमा अरू सहयोग जति जतिले संसारभरिबाट खाइ नखाइ गर्नुभएको छ हेर्नुहोस् त लकडाउन विशेषमा आएको पैसा पनि हामीले 3.5 लाख ल्याएर यतै हस्तान्तरण गऱ्यौँ अरू तमाम ठाउँमा जाने बाचा गर्दै तपाईँहरूको प्रत्येक हिस्सा हिस्सा पैसा यस्तरी बस्तीको विपदमा दिने भन्दै यो मानव तीर्थस्थल इन्द्रेणीलाई विश्वास गरेकोमा धन्यवाद दिँदै सबै सबैलाई थ्याङ्क यू भेरी मच दिँदै यहाँबाट फेरि अगाडि बढ्छौँ दर्शकवृन्द हामीले रु 10,000 दियौँ त्यसमा पनि उपचारको लागि 8,000 भयो भने 2,000 दिएको यसो गरेर त बाको त यस्तो रहेछ हेर्नुहोस् त कति पीडित हुनुहुँदो रहेछ उहाँ यो गाउँकाले कालो भनेर मोइन्टल बा भन्छन् मलाई भन्नुभयो र नाम ठकुरी परियार ए परियार बा आउनुहोस् न ठकुरी 5,000 दिन्छु लैजान दकुरी दकुरी यता आउनुहोस् आउनु तपाईँलाई उपचार गर्ने वार्डदेशलाई बुझाएको छु होइन तपाईँ घर यस्तो पीडित रहेछ होइन मैले देखेँ नआउनु त नआउनु नि नआउँछु हजुर म अर्कोचोटि आउँदा छिटिका हुन्छ ल छोरो हो तिमी हजुर घर कुन हो यही अन्त छैन छैन केही पनि छैन यति हो ल बाबु अघि मैले 10,000 दिएको छ होइन बुवालाई उपचार गर्न लैजानु होइन 5,000 हिलाउनु इन्द्रेणी हेर्थ्यो हजुर बालाई नुहाइदिनु धुवाइदिनु गरिदिनु है हजुर ल ओके पहिरो गयो 77 पल्लोटारी तरापु बेहालमा सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूलाई हृदयदेखि सम्मान छ यो जटिल र कठिन यो महाविपत्ति हामी सबै मिलेर यहाँको सङ्गीन मोडमा पनि हामी अहिले कसरी अब पुनर्जीवन प्राप्त गर्ने भन्ने एउटा एकबद्ध स्वरमा आवाजमा छौँ यो सिङ्गो मर्स्याङदी गाउँपालिका लमजुङ जिल्ला प्रशासन र सबै त्यसका संयन्त्र त्यसै गरी सम्पूर्ण इन्द्रेणी परिवार र यहाँका सञ्चारकर्मी कलाकार पत्रकार लगायत सबै सबैलाई म हृदयदेखि सम्मान गर्दछु वर्षातको समयमा मनसुन सक्रिय भएसँगै नेपालभरि नै बाढी पहिरोले चाहिँ धेरै 100 बढी व्यक्तिहरूले चाहिँ ज्यान गुमाइसक्नु भएको छ यहाँले देखिराख्नु भएको छ सुनिराख्नु भएको छ भने त्यही पनि हाम्रो लमजुङ जिल्लाभित्र पनि 3 व्यक्तिहरूले चाहिँ पहिरोको कारणले गर्दा चाहिँ ज्यान गुमाउनु भएको छ उहाँहरूलाई म एकदम हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र त्यस्तै गरी यही जिल्लाभित्र पनि धेरै ठाउँमा विपत्तिको कुराहरू आएको छ
बाढी पहिरोले धेरै नोक्सानी पुर्याएको छ। त्यही विपत्तिको सँगसँगै हाम्रो यो चाहिँ पल्लो टारीमा पनि एकदम चाहिँ ठुलो पहिरो आयो। हामीले हेर्दा हेर्दै तपाईँहरूले हेरेकै घरहरू, तपाईँहरूले आफै बसिराखेका घरहरू यस्तो ध्वस्त भएको छ। त्यसले गर्दा हामी एकदम चाहिँ सुन्न र चाहिँ सुन्न पनि नसक्ने कुराहरू अहिले चाहिँ हामीले घटनाहरू हामीले बिर्नु परेको छ। त्यसले गर्दा एकदम हामी चाहिँ त्यसमा चाहिँ एकदम संवेदनशील छौँ र जिल्लाको तर्फबाट हामीले गर्नुपर्ने कुराहरूमा यहाँ र यो क्षेत्रलाई पनि हामी एकदम चाहिँ सक्रियताका साथ हामी लाग्नेछौँ। यहाँ स्थानीय स्तरमा पालिका प्रमुखज्यूहरू, उपप्रमुखहरू लगायत वडा सचिवहरू र यहाँको जनप्रतिनिधिहरू सबै सक्रिय रूपमा लाग्नु भएको छ। यहाँका नागरिकहरू पनि एकदम सहभागितामूलक रूपमा चाहिँ यहाँले चाहिँ राहत सङ्कलन गर्ने, व्यवस्थापन गर्ने कुराहरूमा एकदम अवरात खट्नु भएको छ। त्यसको लागि म यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। तम्बु परिवार न्युयोर्क को टिमले जुन सहयोग हामीलाई उपलब्ध गराएको छ इन्द्रेणी परिवार मार्फत, म सम्पूर्ण त्यो न्युयोर्कको तम्बु परिवारलाई एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूसँग विगत एक हप्तादेखि हामी निरन्तर सम्पर्कमा थियौँ, इन्द्रेणी टिम अनि हाम्रो बिचमा धेरै सम्पर्क भइरहेको थियो। म उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र यो घटनालाई बाट पाठ सिकेर म मर्सेन्दी गाउँपालिका, लमजुङ जिल्ला लगायत तमाम बस्तीहरू, अझै हामीसँग डेढ दुई महिना बाँकी, बर्खाको समय बाँकी छ, अत्यन्तै सतर्कताका साथ, उच्च सतर्कताका साथ रहन म आग्रह गर्न चाहन्छु। यस्ता विपद घटनाहरू यो बर्खाको समयमा काहीँ फेरि पनि घट्न सक्छ, अरू अन्य घटनाहरू घट्न सक्छ, यसका निम्ति अत्यन्तै सतर्कताका साथ रहनको निम्ति म सबैलाई आग्रह गर्न चाहन्छु। र यो पलोटारी बस्तीलाई हामीले दुईवटा चरणमा हामीले हाम्रो कार्यक्रम अगाडि बढाएका छौँ। यहाँलाई थाहा छ हामीले चारवटा उपसमितिहरू गठन गरेर यसलाई विधिवत रूपमा अत्यन्त व्यवस्थित ढङ्गले अगाडि बढाउँदैछौँ। राहत व्यवस्थापनको कुरा, अस्थायी टहराहरू निर्माण गर्ने कुरा, राहत सङ्कलन गर्ने कुरा, यी सबै समितिहरू मार्फत यसलाई व्यवस्थित ढङ्गले अगाडि बढेको छ र सबैलाई सहयोगको निम्ति आग्रह गर्न चाहन्छु। धन्यवाद। लमजुङ जाने बाटैमा तनौ, बिर्सी जाने मायालाई के भनौँ, मेरो माया जन्मेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। ऊ त्यहाँ पारी बहिनी सम्झना भण्डारीको गाउँ पनि रहेछ, सम्झना भण्डारीलाई गीत मन पराउने जतिले यतापट्टि सहयोग गरिदिनु होला, म त्यो पनि आग्रह गर्दछु। सूर्य ज्योति आमा समूह मर्स्याङ्ती गाउँपालिका वडा नम्बर 9 तबैबाट रु 10,000 प्राप्त भएको छ। हिमलाल भण्डारी मर्स्याङ्ती गाउँपालिका वडा नम्बर 9 बगुवाबाट यस विपद व्यवस्थापन कोषलाई रु 5,000 प्राप्त भएको छ। उहाँलाई हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद। त्यस्तै चन्द्रज्योति आमा समूह मर्स्याङ्ती गाउँपालिका ढाँडबाट यस विपद व्यवस्थापन कोषमा रु 10,055 प्राप्त भएको छ। त्यस्तै दियालो आमा समूह मर्स्याङ्ती गाउँपालिका वडा नम्बर 9 सिम्पानी बगैँचाबाट हामीलाई 10,050 प्राप्त भएको छ। उहाँहरूलाई पनि हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। एउटा विदेशी संस्था अजी एक्सन एब्रोड फ्रम अस्ट्रेलिया, त्यसको मुख्य मान्छे हुनुहुन्छ ग्रेम केन्ट, उहाँले अहिले सुरुवाती तत्कालैको राहत, यो तत्कालै दिनुहोस् यो राहत भनेर मलाई उहाँले फोन गरेर मेरो अकाउन्टमा जम्मा गरिदिनु भएको अस्ट्रेलियन डलर रु 1,000
जम्मा गरिदिनु भएको थियो नेपाली रुपियाँ 84,000 पनि म यहाँ वडा अध्यक्ष श्री प्रेम बहादुर बस्नेतलाई हस्तान्तरण गर्दछु जय बुद्ध आमा समूह 15,005 यस विपद व्यवस्थापन कोषमा प्राप्त भएको छ मर्स्याङदी गाउँपालिका वडा नम्बर 3 तराबु निवासी स्वर्गीय रणबहादुर थापा र मानकुमारी थापाको सम्झनामा उहाँको नाति जो अस्ट्रेलियामा अहिले अध्ययन गरिरहनु भएको छ सुजन थापा उहाँले यस विपदमा परेका मेरा गाउँलेहरूको लागि थोरै रकम भने पनि सहयोग गर्छु भनेर रु 10,000 दिनुभएको छ यो पनि म वडा अध्यक्ष श्री प्रेम बहादुर बस्नेतलाई दिन्छु मर्स्याङदी गाउँपालिका वडा नम्बर 9 बगुवा बस्ने सब इन्जिनियर कुलचन्द्र भण्डारीबाट यस विपद व्यवस्थापन कोषमा रु 5,005 रुपियाँ प्राप्त भएको छ उहाँलाई पनि हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद जय जनजागृति आमा समूह मर्स्याङदी 9 सिम्पानी टारबाट 10,405 प्राप्त भएको छ उहाँहरूलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद मर्स्याङदी गाउँपालिका वडा नम्बर 9 बस्नेत फाँट बस्ने भाइ श्री कृष्णबहादुर थापाले आफ्नो स्वर्गीय बुवा भीमबहादुर थापाको सम्झनामा रु 10,555 प्रदान गर्नुभएको छ सिउरुङबाट 20,000 दिनुभएको छ बाबा समूह सिउरुङबाट 5,000 युवा क्लब सिउरुङबाट 10,000 जम्मा 35,000 रुपियाँ उहाँहरूले दिनुभएको छ उहाँलाई जोरदार ताली हवसरी उडेर जान्छ उडेर जान्छ पापी काले कालान्छ कालान्छ खुदीको तरपु धोका दिने बाढेर पहिरोलाई म कति सरपु उडेर जान्छ उडेर जान्छ पापी काले कालान्छ कालान्छ खुदीको तरपु धोका दिने बाढेर पहिरोलाई म कति सरपु धोका दिने बाढेर पहिरोलाई म कति सरपु किन बग्छ मर्स्याङदी खोला नि मर्स्याङदी खोला नि पिर परेरै बगेको होला नि खुदीको तरपु धोका दिने बाढेर पहिरोलाई म कति सरपु मर्स्याङदी खोला नि मर्स्याङदी खोला नि पिर परेरै बगेको होला नि खुदीको तरपु धोका दिने बाढेर पहिरोलाई म कति सरपु धोका दिने बाढेर पहिरोलाई म कति सरपु गणेश तामाङ अजिता तामाङ जापानबाट 5,105 पठाउनु भएको छ उहाँलाई जोरदार ताली शशी घिमिरे मर्स्याङदी 9 5,105 पठाउनु भएको छ उहाँलाई जोरदार ताली कुलचन्द्र भण्डारी 5,005 पठाउनु भएको छ स्वर्गीय मोहनबहादुर थापाको सम्झनामा श्रीमती शान्ता थापाले 50,500 पठाउनु भएको छ उहाँलाई पनि जोरदार ताली कृष्णबहादुर थापा 10,555 पठाउनु भएको छ उहाँलाई पनि जोरदार ताली सुधा सङ्गम आमा समूह सुवेदी गाउँबाट 5,515 पठाउनु भएको छ अध्यक्षज्यू शशिकला
सुवेदी लगायत ले 1005 पठाउनु भएको छ अध्यक्षले उहाँलाई जोरदार ताली दिउँ हेर्नुस् त इन्द्रेणी भनेको यही हो सहयोग हातहरूलाई जुटाउँछ अग्नमाया भण्डारी सिम्पानी सेग्लेबाट 2000 सान्तारीमाल खुदीबाट 1005 नरदेवी आमा समूह तरपुबाट 40005 मनबहादुर पौडेल 5005 भने सुजन थापा 10000 रुपियाँ दिनुभएको छ दर्शकवृन्द 2,05,000 त यहाँ अहिले भर्खरै जम्मा भयो यहाँ विपद व्यवस्थापनमा त जम्मा भएको छ 11,00,000 बढी हामीले यहाँ दियौँ फेरि बिरामीलाई बाटोमा दिँदै हिँडेका छौँ के भएको तपाईँ भन्नुहोस् त मेरो भाउजू दाई भाउजू हो अनि राति उता पार कतबाट आएछ त्यो घरभित्र आएर जम्मै हातहरू सबै फ्र्याक्चर भएको छ केले यो ढुङ्गाएर सर बेडमा पहिरोले पहिरोले हेर्नुहोस् त घरमा उहाँको भाउजूलाई हात खुट्टा सबै भाँचिए अरे पहिरो आएर त्यस कारण हामी यो रु 10,000 मैले अध्यक्षज्यूको सिफारिसमा मैले लाल कौरी तामाङको लागि अध्यक्षज्यू 10,000 5,500 शोभा थापा मर्स्याङ दिनौ इन्द्रेणीलाई